नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा जियोमेट्रिक मेनको मेरिट्स अथवा एडभान्टेज, फाइदा के छन् त्यसको बारेमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा जियोमेट्रिक मेनको कन्सेप्ट, त्यसै गरी जियोमेट्रिक मेनलाई क्यालकुलेसन इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा कसरी गर्ने हामीले सिकिसकेका छौँ। र आज हामी यसमा यो भिडियोमा जियोमेट्रिक मेन को फाइदा अथवा मेरिट्सहरू के हुन् त्यसलाई बुझ्छौँ। र जियोमेट्रिक मिनको पहिलो फाइदा भनेको यो रिजिडली डिफाइन हुन्छ फर नन जिरो एन्ड नन नेगेटिभ भ्याल्युज। र यसरी जियोमेट्रिक मिन निकाल्न हामी दुईवटा अब्जर्भेसन दिँदाखेरि यो फर्मुला युज गर्छौँ, रुट अन्डर एक्स वान इन्टु एक्स टू। यसमा भ्याल्यु नन जिरो हुनुपर्छ भनेको जेरो हुनु भएन, र नन नेगेटिभ हुनुपर्छ रुट अन्डर भित्र हामीले नेगेटिभ भ्यालु लिँदैनौँ, र पोजिटिभ भ्यालु जहिले पनि हुनुपर्छ र जेरो हुनुहुन्न भ्यालु। यदि जेरो भयो भने जियोमेट्रिक मिन जेरो हुन्छ र यो रिजिडली डिफाइन हुन्छ नन जिरो र नन नेगेटिभ नम्बरको लागि। यो एउटा यसको मेरिट्स हो, फाइदा हो। र यो अर्को मेरिट्स भनेको बेस्ड अन अल द अब्जर्भेसन, जस्तै कि एक्स वान र एक्स टू दुईवटा अब्जर्भेसन छ भने यो दुइटैमा बेस्ड भएर यसरी जियोमेट्रिक मिन हामीले क्यालकुलेट गर्छौँ यसरी। र तिनवटा भयो भने यहाँ एक्स थ्री यसरी राख्छौँ, यसरी एक्स थ्री, तिनवटा भयो भने यसरी यहाँ अनि क्युब रुट राख्छौँ यसरी। बेस्ड अन अल द अब्जर्भेसन यसरी लिन्छौँ हामी। र त्यसै गरी सुइटेबल फर फर्दर म्याथमेटिकल क्यालकुलेसन भन्नुको मतलब कम्बाइन्ड जियोमेट्रिक मिन निकाल्न जियोमेट्रिक मिन युज हुन्छ यसरी फर्दर म्याथमेटिकल क्यालकुलेसनको लागि यो सुइटेबल हुन्छ। त्यसै गरी अर्थमेटिक मिन, जियोमेट्रिक मिन र हार्मोनिक मिनको रिलेसनलाई इस्टाब्लिस गर्न पनि यो एकदमै सुइटेबल हुन्छ, र त्यसैले यसलाई सुइटेबल फर म्याथमेटिकल फर्दर म्याथमेटिकल क्यालकुलेसन यसरी भनिएको हो। र कम्बाइन्ड मिन जियोमेट्रिक मिन को कम्बाइन्ड मिन निकाल्न पनि यसको युज हुन्छ। र त्यसै गरी यो चाहिँ यसको भ्यालु नट एफेक्टेड मच बाई फ्लक्चुएसन अफ स्याम्पलिङ, स्याम्पलिङमा कुनै उतार चढाव फ्लक्चुएसन हुँदा पनि यसको भ्यालु एफेक्टेड हुँदैन, यसको भ्यालुमा केही फरक पर्दैन। यो हाम्रो चौथो मेरिट्स हो। र त्यसै गरी यसले चाहिँ स्मल आइटमलाई मोर वेट दिन्छ कम्पेरिटिभली, यो यसको मेरिट्स हो, एकदमै राम्रो मेरिट्स। स्मल आइटमलाई पनि मोर वेट प्रदान गर्छ। र त्यसै गरी स्मल भ्यालुमा यो बायस्ड हुन्छ, र यो नै हाम्रो सिक्स्थ मेरिट्स हो। र एकदमै सजिलो छ यसलाई सम्झन, स्मल भ्यालुहरूमा यो बायस्ड हुन्छ, यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। सानो भ्यालुको लागि यो बायस्ड हुनुको मतलब ए हो अनफेयर हुन्छ, सानो भ्यालुको लागि त्यति सान्दर्भिक हामीले चाहे जस्तरी जियोमेट्रिक मिन निकाल्न सक्दैनौँ। र यिनै हुन् जियोमेट्रिक मिनका मेरिट्सहरू, फाइदाहरू। एकदमै सजिलो छ, यही छवटा पोइन्ट तपाईँहरूले याद गर्नुभयो हुन्छ, एकदम सजिलो छ यसलाई याद गर्न। तपाईँहरूले यसको डिफिनेसनलाई राम्रोसँग जान्नुभएको छ भने, यसलाई यसको कन्सेप्टलाई बुझ्नुभएको छ भने यो मेरिट्स लेख्न एकदम सजिलो हुन्छ। र यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला, सजिलो छ। र तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा यो भिडियो हेर्दा अथवा अन्य कुनै भिडियो हेर्दा कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ, त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर। त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यो फेसबुक पेजमा हामीसँग जोडिएर आफ्नो जिज्ञासा कन्फ्युजनहरू हामीले राख्न सक्नुहुनेछ, र हामी त्यसको समाधान गरेर तपाईँहरूलाई पठाइदिनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।